आज हामी विशेष संवादमा विशेष कुराकानीमा देशको समसामयिक राजनीतिक आर्थिक कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको विवादको समाधानका उपायहरू निक्लेकै हो त? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा सहमतिका सम्भावनाहरू छ त? बालुवाटारमा लगातार 3-4 दिनदेखि वार्ता भइरहेको छ, 1-to-1 वार्ता भइरहेको छ। आज पनि यतिखेर वार्ता जारी छ। साँच्चीकै वार्ता सफल होला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बेचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता खेम लोनी हुन्छ। लोनीजी, तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। आराम छ। केपी शर्मा ओलीको विकल्प पार्टीभित्रबाट किन खोजेको त नेपाल कम्युनिस्ट पार्टीले? के कारणले? यति बेला केपी शर्मा ओलीको विकल्प नेपाल कम्युनिस्ट पार्टीमा छैन। तर विकल्प त नेताहरूले खोजे नि त। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित, संसदबाट निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ, केपी ओली राजनेता हुनुहुन्छ। उहाँको केपी ओलीको सोचमा, केपी ओलीको मान्यतामा, केपी ओलीको अगुवाईमा यो समृद्धिको अभियान अगाडि बढिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार अगाडि बढिरहेको छ। राष्ट्र निर्माणको काम चलिरहेको छ। राष्ट्रियताको जगेर्ना गर्ने, विदेशीहरूका सामु शिर ठाडो गरेर हिँड्ने अहिलेसम्मको नेपालको इतिहासमा, यो आधुनिक इतिहासमा केपी ओलीको कामले गर्दा भएको छ। त्यसकारण अब अहिलेको नेतृत्व पनि केपी ओलीको, अब भोलि पनि। तपाईँले राम्रोसँग हेर्नु भएको छ पार्टीभित्रैबाट प्रचण्डले, माधवकुमार नेपालले, झलनाथ खनालले, वामदेव गौतमले राजीनामा माग्नुभयो। उहाँले काम गर्न सक्नु भएन, सरकार चलाउन सक्नु भएन, पार्टीमा पनि हकको नेतृत्व असफल हो भनेर त किन भने त नेताहरूले? अब यो कस्तो छ भने आलोचना गर्नेहरू त गरिरहन्छन्, काम गर्नेहरूले काम गरिरहनुपर्छ। आलोचनादेखि डराउनु हुँदैन। तर आलोचना रचनात्मक आलोचना छन्, सुझावहरू छ, सल्लाह छ। अगाडि बढ्नको लागि, समाजलाई अगाडि बढाउनको लागि, राम्रा काम गर्नको लागि आलोचना भएका छन् भने त्यसलाई स्वीकार गरेर, समर्थन गरेर, लागू गरेर जानुपर्छ। तर त्यसलाई चाहिँ अगाडि बढाउनको लागि नभएर बाटो रोक्नको लागि, बिथोल्नको लागि, क्षणिक स्वार्थ पुरा गर्नको लागि आलोचना भएका छन् भने त्यो आलोचनाबाट डराउनु हुँदैन, डटेर सामना गर्नुपर्छ। सकेसम्म त्यो आलोचनाको कामलाई समाधान गरेर अगाडि चाहिँ बढ्नुपर्छ। अनि समाधान कसरी गर्ने त? प्रधानमन्त्रीले खोजी होइन, म त नेतृत्व हुन्छ नि त। समाधानको विधि छ, प्रक्रिया छ। अहिलेसम्म भएका सहमति सम्झौताहरू छन्, अहिलेसम्म भएका निर्णयहरू छन्, तिनै निर्णयहरूबाट समाधान खोजेर जानुपर्छ। होइन, प्रधानमन्त्रीले पार्टीको निर्णय मान्नु पर्दैन, निर्देशन मान्नु पर्दैन? प्रधानमन्त्रीलाई पार्टीले नै प्रधानमन्त्री बनाएको, पार्टीले नै संसदीय दलको नेता बनाएको, पार्टीको राष्ट्रिय महाधिवेशनले नै बनाएको हो, प्रधानमन्त्री हो। त्यसकारण अर्को राष्ट्रिय महाधिवेशन नहुन्जेलसम्मको लागि कमरेड केपी शर्मा ओली अध्यक्ष भइरहनुहुन्छ। उहाँ रहनुपर्छ, किनभने 9 राष्ट्रिय महाधिवेशनको निर्वाचनले उहाँलाई निर्वाचित गरेको। तर पार्टीले भयो त नेपाल कम्युनिस्ट पार्टी एकीकरण भयो, एकीकरण बनाएको होइन केपी शर्मा ओली प्रचण्डलाई एकीकरणका महाधिवेशनको अध्यक्ष बन्नु भएको हो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष खेमजी। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष 9 महाधिवेशनको एमालेको अध्यक्षको हैसियतले मात्रै बन्नुभएको हो, नत्र अरू बन्नुहुन्थ्यो। अहिले हाम्रो यो सङ्क्रमणकालीन एकीकरणको प्रक्रियामा, पार्टी एकीकरणको प्रक्रियामा दुईटा अध्यक्षहरूको बीचमा कमरेड केपी ओली, कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, दुईजनाको सहमतिबाट पार्टी एकीकरण भयो। पार्टीका कमिटीहरू निर्माण भए, सबै कमिटीहरू सञ्चालित भएका छन् र एकीकरणभन्दा अघिल्लो दिन 2075 साल जेठ 2 गतेको दिन सहमति भएको छ एउटा। त्यो सहमतिले भएको छ, आलो पालोमा सहमति भएको छ। म त्यो पनि सहमति तपाईले हेर्नुभयो? त्यो आलो पालो पनि कुरा गर्छु। त्यो सहमतिले प्रथम कुरा के भनेको छ भने अर्को एकताको राष्ट्रिय महाधिवेशन नहुन्जेलसम्मको लागि नेतृत्वको सवालमा, विचारको सवालमा, कुनै पनि निर्णय लिनुपर्ने सवालमा दुईटा अध्यक्षहरूको सहमतिबाट मात्रै त्यो निर्णय, दुईटा अध्यक्षको सहमति हस्ताक्षरबाट मात्रै त्यो निर्णय प्रक्रिया अगाडि बढ्छ भनेको छ। यसको मतलब के हो भने सहमति दुईटा अध्यक्षको नेतृत्वमा पार्टी एकीकरण भयो। पार्टी बीचका सबै कार्यक्रमहरू, कमिटी निर्माणदेखि लिएर सबै, त्यसका चाहिँ नीति निर्माण गर्ने कार्यक्रम पनि अरूलाई पनि राख्ने, तर त्यसको नेतृत्व, त्यसको दस्तखत गर्ने, आधिकारिकता प्रमाणित गर्ने दुईटा अध्यक्षले हो। अर्को एकताको राष्ट्रिय महाधिवेशन नहुन्जेलसम्मको लागि बनेको छ। त्यो कुरालाई लागि गर्नुपर्छ र हरेक कुराहरू बहुमत अल्पमत गरिनुहुन्न, किटान गरेको छ। लोकतन्त्रमा बहुमत हुनुहुन्न पार्टीभित्र। तर तपाईँ, हामी त सङ्क्रमणकालीन अवस्थामा छौँ। लोकतन्त्रमा छौँ नि त। लोकतन्त्र बहुमतले शासन गर्ने होइन।
त्यही बहुमतले नै 9 राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष बनाएको। त अल्पमत हुनुहुन्छ त्यही हरेक तर तबकामा त्यही बहुमत भएको कारणले दुईटा पार्टी एक भएको बेलामा एउटा पार्टीको अलि धेरै अर्को पार्टीको अलि थोरै सङ्ख्या हरेक कमिटीमा रहेको त्यही बहुमतको कारणले बहुमतलाई मान्यता दियो। तर अन्तिम निष्कर्ष आउने कुरामा सहमति गर्नुपर्छ। सहमति बहुमतलाई पनि मान्ने, सहमति दुईटा अध्यक्षको नेतृत्वले निर्णयले चाहिँ त्यो सहमतिलाई किटान गर्ने, लिपिबद्ध निर्णय गर्ने, दस्तखत गर्ने त्यो लेखिएको छ। तपाईँले भन्नुभयो जस्तै त्यसो भए प्रधानमन्त्रीको पनि त आलो पालो गर्ने कुरा छ नि भन्नुभयो। तपाईँले ठिक भन्नुभएको त्यो कुरा, तपाईँको कुरा ठिक हो। तर फेरि आएर गएको मङ्सिर 4 गते 76 सालको मङ्सिर 4 गते अर्को निर्णय भएको छ। त्यो निर्णयले के भनेको छ भने पार्टीको कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालन गर्ने कमरेड प्रचण्डले 5 वर्षसम्मको लागि प्रधानमन्त्री कमरेड केपी ओलीले सञ्चालन गर्ने भनेर त्यहाँ निर्णय भएको छ। त्यही निर्णय बमोजिम अगाडि बढिरहेको छ। पार्टीकै निर्णय हो, उल्टाउनु पर्छ। अनि मङ्सिर 4 को निर्णयलाई मान्दैन भने प्रचण्डले भन्नुभएको छ तपाईलाई यो निर्णयमा जानुपर्छ, आलो पालोमा जानुपर्छ। यो निर्णय उल्टाउने जसले जति बेला चाह्यो त्यति बेला गर्ने हो र बेमौसमको बाजा बजाउने हो र काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो गर्ने हो र पार्टी निर्णय गर्दै जाने अनि त्यस पछाडि निर्णयको विरुद्धमा तुरुन्तै उक्सिने, तुरुन्तै चाहिँ त्यसको विरुद्धमा चाहिँ जाने, यो कुरा त यो इमानदारको कुरा पनि होइन, यो नीति नै होइन नि। यो त विधि प्रक्रिया नीति इमान केही पनि होइन नि। यसरी कोही पनि जान हुँदैन। अहिले जियाइरहेको छ कमरेड केपी ओलीलाई दुईटा पद अध्यक्षबाट र त्यस पछाडि प्रधानमन्त्रीबाट हटाउनुपर्छ भन्ने जुन कुराहरू आइरहेको छ यो हिजो गरिएको पार्टीमा गरिएको निर्णयको बर्खिलाप हो। र अहिले त्यसै प्रधानमन्त्री पार्टी अध्यक्षबाट हट्नुहुन्न केपी शर्मा ओली? हट्नुहुन्न, एकदमै हट्नुहुन्न। एक व्यक्ति प्रमुख एक जिम्मेवारी भन्ने छ नि त। त्यसो त विधानमा छ नि त। त्यो त सब को छैन र दुई व्यक्ति दुई को छ भन्नुस् न। म पनि केन्द्रीय कमिटीको सदस्य छु, म प्रतिनिधि सभाको सदस्य छु। अनि माधव नेपाल उहाँ पनि प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ। त्यस पछाडि गएर पार्टीको चाहिँ नेता पनि हुनुहुन्छ, स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ, विदेश विभागको प्रमुख पनि हुनुहुन्छ, विदेश विभागको प्रमुख पनि हुनुहुन्छ। माधव नेपाल अरू ठाउँमा एक लागु हुँदैन, उहाँ पनि हुनुहुन्छ। उहाँ केन्द्र पार्टी नेता पनि हुनुहुन्छ, पार्टीको सचिवालय सदस्य पनि हुनुहुन्छ, अनि एउटा विभागको अध्यक्ष पनि हुनुहुन्छ। त्यस पछाडि गएर एमपी पनि हुनुहुन्छ। को छैन? आफ्नो हकमा लागु नगर्ने, जसलाई जति बेला जे मन लाग्यो त्यो बोलेर हुन्छ र त्यो त लजिकल हुनु पर्यो। त्यो त हिजो गरेको सहमतिको आधारमा हुनु पर्यो। हिजो पार्टी जसले यत्रो पार्टी ठुलो पार्टी बनायो, संसारभरि हलचल मचाइदियो, कम्युनिस्टले 2/3 बहुमत लिएर आयो भनेर जनतामा उत्साह छाउने काम गर्यो, जसको नेतृत्वमा समृद्धिको अभियान अगाडि बढिरहेको छ, त्यो मान्छेलाई हटाएर यो ल्याउने कि त्यो ल्याउने कि के गर्ने भनेर यो समाधानको कुरा अहिलेको अवस्थामा देशको राजनीतिमा छ नि। तर प्रधानमन्त्रीले राजीनामा नदिँदाखेरि त तपाईँको पार्टीभित्र त विवादहरू आयो नि त। फेरि त्यसरी कसैले केही चाह्यो जसले जहाँ जे भन्यो राजीनामा दिएर हिँड्ने। राजीनामा दिनु पनि उपयुक्त छ कि अनुपयुक्त छ जाँच। अहिले राजीनामा दिनु उपयुक्त छैन। यति बेला ठ्याक्कै भन्नुस्, एकदमै सिधा प्रश्नको सिधा उत्तर दिनुस्। यति बेला विदेशीहरूसँग, छिमेकीहरूसँग सीमाको विवादमा हामी डटिरहेको बेला, समृद्धिको अभियान अगाडि चलिरहेको बेला, महामारी कोरोना-19 महामारीले हामीलाई घेरिरहेको बेला, हामीलाई रोजगारीका समस्याहरू समाधान गर्नु परिरहेको बेला, यावत कुराहरू आइरहेको बेलामा पार्टीभित्र बसेर यो पद र त्यो पद भनेर भन्ने कुरै होइन यो। तपाईँले त्यसकारण नेतृत्व परिवर्तन अर्को राष्ट्रिय महाधिवेशन नहुन्जेलसम्मको लागि पार्टीको नेतृत्व परिवर्तन पनि हुनु हुँदैन। प्रधानमन्त्री पनि 5 वर्षपछि मात्रै अर्को निर्वाचनपछि मात्रै तपाईँको पार्टीको प्रधानमन्त्री परिवर्तन हुन्छ। अहिले प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्न, ठ्याक्कै भन्नुस्। त्यो भन्दा पहिला सक्नुहुन्न, एकदमै मैले सक्नुहुन्न। माधव नेपाल पनि प्रधानमन्त्री बन्न सक्नुहुन्न, झलनाथ खनाल पनि सक्नुहुन्न। माधव नेपाल कमिटी त छोडिदिइसक्नुभयो, उहाँले सधैँ सक्नुहुन्न है, सक्नुहुन्न। झलनाथ खनाल पनि अहिले सक्नुहुन्न, किनभने विधि प्रक्रिया सहमति निर्णय सम्झौता कुनै पनि कुराहरूले दिँदैन अहिलेको परिस्थितिमा। केपी शर्मा ओलीको विकल्प अहिले पार्टीमा छैन, सरकारमा छैन, एकदमै छैन। अर्को महाधिवेशन अर्को निर्वाचन भएपछि मात्रै हुन सक्छ। तर यो बिचको बेलामा केपी शर्मा ओलीले पनि पार्टीभित्रका शीर्ष नेताहरूलाई सँगै लिएर उहाँले पनि हिँड्नुपर्छ, उहाँहरूको कुरा पनि सुन्नुपर्छ। जायज कुरा लिएर आउनु भने त्यसलाई सम्मान गर्ने, त्यसलाई लागू गर्ने प्रक्रियाबाट जानुपर्छ। र केपी शर्मा ओलीले अब यहाँ उहाँलाई पनि धेरै किसिमका दोष आरोपहरू त लगाइहाल्छ। आरोप त रामलाई पनि त राम राज्यमा लगाएको थियो नि, किन थिएन र?
लगाइरहेको थियो, जसलाई पनि लगाइदिन्छ। आरोप लगाए प्रधानमन्त्रीमाथि त गम्भीर आरोप छ नि त। तर प्रधानमन्त्रीले गर्ने कुरामा सबैलाई समेटेर जाने, जायज कुराहरू लिएर जाने, जनताको फाइदा हुने, जनतालाई हित हुने खालका कार्यक्रमहरू सारा लागू गर्ने, देशलाई जोगाउने, देशलाई बढाउने यो काममा लैजानुपर्छ। भ्रष्टाचार जताततै भएको छ, सरकार मुखदर्शक बनेको छ। होइन, भ्रष्टाचार पहिला भएको भ्रष्टाचारको पोल खुल्दै थियो, बाहिर आउँदैन थियो। अहिले धेरै बाहिरहरू आएको छ, राम्रो कुरा हो। कसैले गल्ती गर्यो भने त्यसलाई बाहिर ल्याउनु राम्रो कुरा हो, तर कारबाही पनि त धेरै भएको छ नि। कारबाही गर्ने, मुद्दा चलाउने, थुन्ने यो रेसियो त पहिलेको तुलनामा धेरै अहिले बढेको छ। एकैचोटि निम्ट्यान्न हुन्छ म भन्न सक्दिनँ, लाग्छ नि यो त टाइम त लामै समय लाग्छ, तर अब यो गर्नको निम्ति सारा मेसिनरी इमान्दार भएर आउनु पर्यो। अहिले भइरहेका हाम्रा जे जति चाहिँ नीति कार्यादेशहरू छन्, निर्देशनहरू छन्, ऐनकै सम्बन्धमा नै हामी संशोधनको प्रक्रियाबाट अगाडि बढाएका छौँ नि। धेरै कुराले भ्रष्टाचारको पाल छोडिदिएको छ के, अनि त्यसबाट मान्छेहरूले हात हाल्न पाएको छ। ती सबै हात हाल्ने पालहरूलाई बन्द गर्न अलिकति टाइम लाग्छ, विधि प्रक्रियाबाट जानु पर्यो। हामी एकैचोटि जबरजस्ती गर्न पनि सक्दैनौँ, कानुन बनाउनु पर्यो। कानुन बनाउन त्यसमा कुरा कसरी मिल्ला त? हामी बुदागत रूपमा कुरा गरौँ, नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको द्वन्द्वको, झगडाको, विवादको समस्याको समाधान कसरी गर्ने त? नेताहरू वार्ता हुनुहुन्छ तर पनि उपलब्धि आएको छैन, बाहिर परिणामहरू आएको छ। आउनुपर्छ। यसको देखेको मैले एउटै कुरा के देखेँ, एउटै कुरा त इमान्दारिताको कुरा हो, राष्ट्रप्रतिको सोच, हिजोको निर्णयमा आफ्नो कतिको अडान छ भन्ने कुराहरू हो। त्यसमा हामी सबैजना रहनुपर्छ। र अहिले जति बेला जे मन लाग्यो त्यो इस्यु लिएर आउने, भाँड भैलो मचाउने यो काम कसैले पनि गरेर जानु हुँदैन। इमान बन्नु पर्यो, पहिलो कुरा मैले त्यो देखेको छु। प्रधानमन्त्रीले पनि जो नेताहरूले लिएर आउनुभएका जायज कुराहरू छ, उहाँहरूले हुनसक्छ कार्यक्रमको बारेमा होला, अरू कुनै नियुक्तिहरूको बारेमा होला, यस्तोमा जायज प्रश्नहरू आयो, कुनै जायज प्रस्तावहरू उहाँहरूको आयो, कसैलाई कुनै कमिटीमा राखिदिने, पार्टी कमिटी या राजकीय निकायको कुनै उपयुक्त ठाउँ छन्, मिल्ने ठाउँ छन् भनेर राखिदिने कुराहरू आउँछ। त्यो प्रस्तावहरू जायज छन् भने सम्मानजनक रूपमा उहाँहरूले ल्याउनु भएको प्रस्तावलाई स्वीकार गर्नुपर्छ। उहाँले पनि, प्रधानमन्त्रीले पनि गरेर जानुपर्छ। तर अब अरू नेताहरूले पनि आफ्नो ठाउँमा बसेर निर्वाचन पनि लड्ने, निर्वाचनमा हार्ने पनि, फेरि त्यही पद मलाई चाहिन्छ भन्ने। अनि वामदेव गौतम प्रधानमन्त्री बन्न सक्नुहुन्न, अहिले चुनाव लडाउनु पर्छ होला भनेर भन्ने चर्चा पनि सुरु भएको छ। वामदेव गौतम सक्नुहुन्छ, निर्वाचनमा कहीँ खाली भयो भने उहाँ चुनाव जान आउन सक्नुहुन्छ। उहाँको त अहिले दाबी छ प्रधानमन्त्री म बन्नुपर्छ। अब यो त पहिला सांसद, मैले यत्रो ठुलो उदाहरण गरेको छु, पार्टी प्रतिनिधि सभाको सदस्य हुनु पर्यो नि, त्यसपछि मात्रै हुन सक्नुहुन्छ कुनै समयमा, होइन? ठाउँ खाली भयो, अहिले पनि हुन सक्नुहुन्छ। भएन भने उहाँ पर्खिनुपर्छ। पार्टीले त्यत्रो विशेष निर्णय गरेको छ उहाँको लागि, पार्टीको उपाध्यक्ष राखेको छ, माथिल्लो तहमा लिएर आएर उहाँलाई पार्टी नेता बनाएको छ, पार्टीको उपाध्यक्षमा उहाँ मात्रै हो पार्टी उपाध्यक्ष। एउटा सम्मान दिने काम गरेको छ। महत्त्वपूर्ण विभाग, सङ्गठन विभाग उहाँलाई चाहिँ दिने काम गरेको छ। नेताको रूपमा हामी सबैले सम्मान गरेका छौँ, एकदम राम्रो पर्सनालिटी भएको, अगुवाई गर्न सक्ने नेता हुनुहुन्छ। तर रह्यो के भने विधि प्रक्रिया त, संविधानलाई त हामीले मानेर जानु पर्यो नि। त्यसो भए चीनको दबदबा नेपाली राजनीति बढ्यो, तपाईँलाई थाहा छ राम्रोसँग? चिनिया राजदूतले भेटेको कुरा, माधवकुमार नेपाललाई, झलनाथ खनाललाई, छिमेकी देशहरू, राष्ट्रपति विद्यादेवी भण्डारीलाई, होइन यहाँ बढिरहेको चीनबाट पनि छ, भारतबाट पनि आएका छन्, दुवै देशहरूबाट आएका छन् मान्छेहरू। आउने जाने भएको, सोल्टी होटेलमा बसेको को बसे तपाईँलाई, त्यहाँबाट चाहिँ के अरे यो सडक मार्ग भएर आएको, त्यहाँका भारतीय चाहिँ खुफियाका प्रमुखहरू आइरहेको भन्ने सुनिएको छ हामीले पनि। रको प्रमुख नै आइरहेको, माथिल्लो तहको मान्छे आइरहेको भन्ने हामीले, तपाईँले मैले मलाई भन्दा काठमाडौँमा आएर पनि फर्किसक्नुभयो केही दिन बसेर भनेको त मिडियामा छ्यापछ्याप्ती छ नि, मैले भन्नै परेन नि, तपाईँहरूले लेखिरहनु भएको छ मिडियामा। किन आउनु भएछ? अब त्यो त उहाँहरूको कुरा हो, किन आउनुभयो, के इन्ट्रेस्ट राख्नुभयो। छिमेकी देशमा आउँछन्, अब चाइनिज राजदूत त यहीँ बसिरहनु भएको छ कोभिड भइरहेको बेलामा, अनि कतै आवत जावत बन्द भएको, यातायात बन्द भएको बेलामा त आउनुहुन्छ सरर भारतबाट नेपाल आउनुहुन्छ भने, अनि यहीँ आएर भेटघाट गर्नुहुन्छ भने यहीँ रहेको राजदूतहरूले उहाँहरूले कूटनैतिक भेटघाट गर्नु स्वाभाविकै हो भन्ने लाग्छ मलाई। किनभने अझ माधव नेपाल कमरेडलाई माधव नेपाल कमरेड त झन् हाम्रो विदेश विभागको प्रमुख हुनुहुन्छ, अनि एउटा विदेशी राजदूतले विदेश विभागको प्रमुखलाई भेट्ने कुरा त यो स्वाभाविक कुरा, आवश्यकीय कुरा हो नि। त्यो सरकार बचाउनको लागि भेट्यो नि त, केही विषयमा बलियो बनाउन लागि केलाई भेट्नुभयो। अब चीन लागेको छ नि त, विदेश प्रमुख र त्यस पछाडि राजदूतको भेट हुने,
भन्ने कुरा त त्यो स्वाभाविकै हो भन्ने मलाई लाग्छ। उहाँहरूले भेट्दै पनि गर्नुभएको, चासो त सबैले राख्ने भयो, तर त्यो चासोभित्र हामी कहाँ उभिन्छौँ, कसरी उभिन्छौँ, आफ्नो अडानमा बस्छौँ कि बस्दैनौँ, आफ्नो गरिमा सम्मानलाई कायम गर्छौँ कि गर्दैनौँ, त्यो हामीले छान्ने कुरा हो। यो विषयमा केपी ओली अब्बल हुनुहुन्छ। अहिलेसम्म नेपालको इतिहासमा राष्ट्रियताको सवालमा केपी ओलीले जस्तो शिर ठाडो गरेर बोल्न सकिरहेको कार्यक्रम अगाडि लिएर आएको कसैले पनि छैन नि। तपाईँ हामीले देख्यौँ नाकाबन्दीको सामना हामीले कसरी गऱ्यौँ, नेतृत्व केपी ओलीले, अडान केपी ओलीले राख्नुभएको हो, गर्नुभयो। अब अहिले हाम्रो जुन सीमाको कुरा छ, लिम्पियाधुराको, लिपुलेकको, कालापानीको विषय छ, त्यो विषयमा उहाँकै अगुवाईमा प्रस्ताव अगाडि आउने भयो। संसदबाट हामी सबैले पास गरेर लिएर गयौँ। अगुवा गर्ने, बोल्न सक्ने अगुवा त चाहिँदो रहेछ नि। यसमा राष्ट्रियताको सवालमा, राष्ट्रहितको सवालमा केपी ओलीसँग कसैले पनि शङ्का लिनु पर्दैन। उहाँको अगुवाई अहिलेसम्म कसैले देखाउन सक्नु भएन। तर नक्सा जारी भयो, संविधान संशोधन भयो, अनि भूमि चाहिँ कहिले फिर्ता ल्याउने त? त्यो त प्रक्रिया सुरुवात पनि लाल पूर्जा बन्यो होइन। लाल पूर्जा बनेपछि अब कमोट गर्ने, त्यहाँ कमाइ गर्ने, लाल पूर्जा बनेपछि कमाइ गर्ने, त्यो ठाउँमा चाहिँ मेरो ठाउँ हो भनेर त्यो ठाउँमा जाने, त्यसका पनि प्रक्रिया छन्। अब हामीले कुटनैतिक पहल नै गर्ने निर्णय हामीले गऱ्यौँ, कानुनी निर्णय त हामीले गरिसक्यौँ होइन। नेपालले यो चाहेको छ भन्ने हामीले गरिसक्यौँ। भारतलाई एउटा स्ट्रङ म्यासेज हामीले दिने काम, बलियो म्यासेज दिने काम हामीले गरेका छौँ। उहाँहरूले मान्नुपर्छ। अब त्यस पछाडि गएर अब त्योभन्दा पछाडिको अरू प्रक्रिया त उहाँहरूसँग कुटनैतिक वार्ताको कुराहरू छ, प्रमाणहरू पेश गर्ने कुराहरू छ। भारतसँग भयो भने दुईतर्फी वार्ताबाट गरौँला, तीनतर्फी वार्ता पनि होला, भएन भने अन्तर्राष्ट्रिय चाहिँ अदालतमा जाने कुराहरू छन्, हामी गइहाल्छौँ नि। अब हामीले एकैचोटि होइन, हामी ठेलम गर्छौँ भन्ने कुरा नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा जान्छ, हुनसक्छ। त्यो पनि त्यो अन्तिम सम्भावना छ, सम्भावना छ। त्यो त अन्तिम कुरा हो, त्यो अन्तिम कुरा हो, अन्तिम अस्त्र हो। त्यो यदि भारतसँग कुरा मिलेन, वार्ता मिलेन भने त जानै पर्यो नि। हामीले आफ्ना जान सक्ने सम्मका जे जति उपायहरू छन् नि, ती उपायहरूमा त हामी पुगिहाल्छौँ, जानुपर्छ हामीले। तर हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 7 सालपछि 5 वर्ष काम गरेको छैन। केपी शर्मा ओलीले गर्नु होला 5 वर्ष। अब यो बिचमा खैला बैला त मच्चाइरहन्छन्, हेर्नुहोस् है, मच्चिरहन्छ खैला बैला। अब हामीले राम्रो काम गरेर जानुपर्छ। अब यो कतिले भन्ने बेलामा त सतीले सरापेको देश, भीमसेन थापा जस्तोले त आत्महत्या गर्नु पर्यो भन्छन्। अब हामीले सबै कुरा त्यही कुरालाई विश्वास गर्ने कुरा पनि होइन। युग त हामीले परिवर्तन गर्ने हो नि। हिजो रहिरहेको जुन शैली छ, व्यवहार छ, चिन्तन छ, त्यसलाई हामीले परिवर्तन गरेर जाने हो। अहिले हामी हिजोको जस्तो बन्द समाज होइन, अहिलेको समाज खुला पनि छ, अधिकार पनि छ, र एकैचोटि अन्तर्राष्ट्रिय सबै जगतले पनि यसलाई हेरिरहेको कुरा पनि छ। त्यही देशभित्रका पनि जो चाहिँ अधिकारवादीहरू छन्, उनीहरूले सम्मान गरिरहेको, खोजी गरिरहेको अवस्था पनि छ। त्यसकारण पनि हिजोको जस्तो नभएर अब अहिले हामीले जाँदाखेरिमा चाहिँ अब कमरेड केपी ओलीको नेतृत्व हिजो जस्तै गएर असफल हुन्छ अन्य समयको भनेर नभनौँ। उहाँको नेतृत्व बलियो नेतृत्व छ। अलिअलि बिचमा छेकेबारहरू त हुन्छ। हामीले सजिलो जस्तो साइन्सको फर्मुला जस्तो समाज विज्ञान अगाडि बढ्दैन नि। साइन्सको फर्मुला जस्तो हुँदैन। समाज विज्ञानभित्र त्यसका आयामहरू, त्यसको तरिकाहरू अलिकति फरक छ। त्यसकारण यो सबै कुरालाई सजग रहँदै हामीले अगाडि बढाउनुपर्छ। केपी ओलीले 5 वर्ष प्रधानमन्त्री पद सञ्चालन। तपाईँकै पार्टीभित्र अवरोध छैन त, फेरि मलाई असहयोग छैन त? अब राष्ट्रिय महाधिवेशन हामी छिटो गर्दैछौँ। राष्ट्रिय महाधिवेशन हामीले अब चैत महिना भनेको छौँ, त्यो महिनाभरिमा हामीले गर्छौँ। 77 सालको चैतसम्ममा राष्ट्रिय महाधिवेशन गर्ने भनेका छौँ। त्यति बेलासम्म महाधिवेशन गर्छौँ हामीले, त्यसरी जाने हो। र अब केपी ओलीले अर्को भनेको संसदीय दल। अब यो त संसदीय दलमा त पार्टी निर्णयले मात्रै पनि हुँदैन। संसदीय दलमा कसले बहुमत आउँछ भन्ने कुरा हो। पहिला पनि हामीले देखेका थियौँ, पार्टी अध्यक्ष अर्कै हुनुहुन्थ्यो, कमरेड केपी ओली संसदीय दलमा चुनावै लडेर जितेर अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो। हामीले देखिरहेको कुरा हो नि यो कुरा। त्यसकारण संसदीय दलमा बहुमत कसको हुन्छ? महाधिवेशनभन्दा पछाडि पनि जसको बहुमत हुन्छ त्यो प्रधानमन्त्री हुन्छ, नभए फेरिन्छ। के ठुलो कुरा भयो र त्यो? तर विधि, प्रक्रिया, सम्झौता, इमानलाई त हामीले स्वीकार गरेर जानु पर्यो। त्यसो भए एउटा निष्कर्षमा पुगौँ। हजुर, विशेष अधिवेशन संसद आवश्यक छ अहिले किन आवश्यक छ र त्यो? तर काङ्ग्रेसले भनिरहेछ नि त, हठात चाहिँ संसद अन्त्य गरियो, अब हामीले संसदको अधिवेशन बोलाउनु। अब के गर्नुहुन्छ उहाँहरूको प्रतिपक्षको धेरै कुरा, उहाँहरूको विधेयकहरू छलफल गर्न बाँकी छ। यसमा के छ भने हामीले बजेट पास गरिसकेका थियौँ
केही विधेयकहरू 12-13वटा विधेयकहरू केही थिए। ती विधेयकहरूमा हामी छलफलमै थियौँ। सायद कति पास पनि भएर जाने अवस्था थियो। तर यदि जरुरी भयो, अति आवश्यकीय देखियो, देशको आवश्यकता पर्यो भने सरकारले अध्यादेश मार्फत पनि लिएर आउन सक्छ। आवश्यक भएन भने नियमित अर्को अधिवेशन भइहाल्छ। हाम्रो अहिले नै विशेष अधिवेशन आवश्यक छ भन्ने मलाई लाग्दैन त्यस्तो। तर कङ्ग्रेस र जनता समाजवादी पार्टीको एउटा निष्कर्ष छ, विशेष अधिवेशन बोलाउन सक्छ। उहाँहरूले सक्नुहुन्छ बोलाउनलाई, तर निर्णय गरिसक्नु भएको छैन। सक्नुहुन्छ उहाँहरूले गर्नु। 25%ले माग गरे भने त विशेष अधिवेशन आइहाल्छ नि संसदभित्रको। त्यसकारण चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा हो। तर म त्यति आवश्यक देख्दिनँ र मलाई बोलाउँछ काङ्ग्रेस त्यतातिर लाग्छ काङ्ग्रेस पार्टी भन्ने मलाई लाग्दैन। तर कोरोना रोकथाममा सरकार चुक्यो नि खेमजी, राम्रोसँग काम गर्न सकेन। अब हामीले कस्तो हो भने हामीले आफ्नो अवस्था अनुसार, आफ्नो औकात अनुसार हरेक कुराको आकलन गर्ने हो है। हामीले चाहिँ चाइनाको जस्तो व्यवस्थापन, अमेरिकाको जस्तो व्यवस्थापन, अरू विकसित राष्ट्रको जस्तो व्यवस्थापन हेरेर मात्रै पनि हुँदैन। तर कोरोनाको सवालमा नेपालमा अहिले जे देखिएको छ नि, यसमा चाहिँ म त्यस्तो असन्तुष्ट हुने अवस्थामा छैन। सरकारले जे गरिरहेको छ व्यवस्थापन, त्यो ठिकै व्यवस्थापन, राम्रै व्यवस्थापन गरिरहेको छ भन्ने मलाई लाग्छ। र यो कोरोनाको सन्दर्भमा अहिलेसम्म 2,61,861 जनाको चाहिँ टेस्ट भएको छ। यो चाहिँ PCR मात्रै भएको त्यतिको भएको छ। अझ झन्डै 3 लाख जतिको बनेको छ, RDT पनि भएको छ। झन्डै टेस्ट झन्डै 6 लाखको हाराहारीमा टेस्ट सम्पन्न भइसकेको छ। त्यो मध्येमा कोरोना सङ्क्रमितको सङ्ख्या कति छ हाम्रो? 16,168 आजसम्मको है, आज 4 बजीसम्मको रेकर्ड 16,461 छ। डेथ भनेको चाहिँ 35 जना छ। हाम्रो डेथ रेट थोरै नै हो। यो थोरै हुनुको कारण चाहिँ अहिलेको लकडाउन लगायतको व्यवस्थापनको कारणले होला भन्ने मलाई लाग्छ। यो त्यसकारण हामी धेरै आत्तिनुपर्ने अवस्था पनि होइन। हामीले तर क्वारेन्टाइन त तपाईँलाई थाहा छैन, भद्रकोट छ कि अलपत्र परेका छन् जनताहरू। त्यो त हुनसक्छ। अब बर्सातको बेला पनि समस्यामा हो, छन्। बर्सातको बेला पनि हो। तर गाउँपालिका स्थानीय तहहरूले राम्रो काम गरेको छ ऋषिजी यसमा। अहिले यहाँ कति विकास भएको छैन गाउँमा, जनताको चाहना अनुसार काम भएको छैन। तपाईँ त धादिङमा प्रतिनिधित्व गर्नुहुन्छ, होला जनता धादिङमा पनि समस्या छ। जनताले 2/3 बहुमत हुने बित्तिकै वारती एकैचोटि सबै कुरा हुन्छ भनेर चाहनुहुन्छ। तर टाइम लाग्छ नि। एउटा सडक बन्न पनि ठेक्का लगाएपछि 5 वर्ष लाग्छ, 3 वर्ष त मिनिमम लाग्छ ठेक्का लगाएपछि। एउटा पुल बन्न 3 वर्ष 4 वर्ष लाग्छ एउटा सडक पुल बन्नको लागि। त जनताले छिटो चाहनुहुन्छ। कार्यक्रमहरू त धेरै कुराहरू अगाडि बढिरहेको छ। र कोरोनाको सन्दर्भमा पनि गाउँपालिकाहरूले, नगरपालिकाले राम्रो काम गरेको छ स्थानीय तहमा। मैले देख्छु गाउँमा कहाँको बल्ल चाहिँ कच्ची बाटोमा हिलोमा हल्लिँदै गाडी त्यहाँ पुग्छ। त्यस्तो ठाउँमा पनि 70 जना बस्ने क्वारेन्टाइन बनाएको छ। त्यो गाउँमा आफ्नै ठाउँमा 40-50 जना चाहिँ उनीहरूले आइसोलेसन बेडमा राखेर राम्रो म्यानेज गरेको, सबैजना पोजिटिभ भएर घर फर्किएको त्यस्तो छ। मेरो निर्वाचन क्षेत्रको एउटा गाउँपालिकामा 32 जना चाहिँ कोरोना पोजिटिभ देखियो एकैचोटि। त्यो 32 जनामा 2 ठाउँमा उहाँहरूले राख्नुभयो, एकतिर 17 जना, एकतिर 15 जना के गरेर राख्नुभयो। ती सबैजना अहिले जेरो, त्यहाँ सबैजना निको भएर त्यो पोजिटिभ देखिएकोहरू पनि उनीहरू पनि बसे हट्टाकट्टा छन् मान्छे। तर राखिरहेछ उहाँहरूलाई आइसोलेसनमा। उहाँहरू ठिक भयो, 15-18 दिनमा ठिक भयो, सबैजना चाहिँ नेगेटिभ निस्क्यो, घर जानुभयो। त्यो खालको अवस्था छ। स्थानीय तहले राम्रो गरिरहेछ। सायद कहीँ त्यस्तो होला। तर जे जति बाहिर हल्ला आएको छ नि, स्थानीय तह हाम्रो जिम्मेवार छ, काम गरिरहेछ। कति ठाउँमा त भवनै छैन नि, भवन नभएको ठाउँमा त गाह्रो भयो नि। स्कुल भवनहरू छ, स्थानीय तहले राम्रोसँग काम गरेको छ। स्थानीय तहले राम्रो काम गरेको छ, म्यानेजमेन्ट राम्रो छ, लकडाउन ठिकसँग भएको छ। तपाईँलाई जो औषधिहरू, उपकरणहरू डिस्प्याच गर्ने कुराहरू सबै भएको छ। र 3 तह परिचालन गरेको कारणले हाम्रो टेस्ट पनि भयो। पहिला त एउटा पनि थिएन टेस्ट गर्ने ठाउँ। अहिले 23वटा ठाउँमा चाहिँ कोरोनाको PCR को टेस्ट हुने ठाउँहरू बनेको छ। पहिलो केस त हामीले हङकङ पठाएको हो नि। टेस्टहरू पनि भइरहेको। अब बर्खाको कारणले गर्दा यातायातमा अब अलिकति समस्या हुन्छ, त्यो हुन थाल्यो। तर पनि के हो भने अब अहिले निको भएर जानेको सङ्ख्या त बढिरहेछ नि। जम्मै निको भएर जाने त 7,479 भएको रहेछ अहिलेसम्ममा। कोरोना देखियो टोटल 16,000लाई, 7,000 त निको भएर गइसक्यो। अरू पनि ठमठमी दह्रोसँग हिँडिरहेछ। अहिले जो डेथ भएको छ 25 जनाको, उहाँहरूलाई कोरोना पनि लाग्यो। 35 जनाको कोरोना पनि लाग्यो, अरू रोग पनि लागेको छ कति मान्छेहरूलाई। दुईटाले पेलेको कारणले गर्दा गाह्रो भयो।
तेथ पो केहीको। तर म यो कोरोनाको व्यवस्थापनमा ठिकै छ, म त सन्तोषजनक मानिरहेको छु। थ्याङ्क यू सो मच केमलोनजी। थ्याङ्क यू, महत्त्वपूर्ण धन्यवाद। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस् त, नमस्कार। नमस्कार, धन्यवाद ऋषिजी। म केही विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। हामी विशेष कुराकानीमा छौँ र विशेष संवादमा छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका युवा नेता विनोद ढकाल हुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ विनोदजी? एकदम राम्रो के छ, केपी शर्मा ओलीको विकल्प पार्टीभित्र खोजिरहेछन् नेताहरूले, भनिरहेछन् राजीनामा दिनुपर्छ भनेर। युवाहरू चाहिँ के भन्छन् आजको दिन? यो अहिले चाहिँ बेला न कोही बेला बजिनाला भने जस्तो हो होइन। अहिले केपी ओलीको विकल्प खोज्ने बेला भएको छैन। किन विकल्प खोज्ने बेला भएको छैन, के कारणले? यसमा यस्तो छ, अब हाम्रो पार्टी चाहिँ अहिले दुईवटा पार्टीको बिचमा एकता भएको छ। एकता प्रक्रिया पनि सम्पूर्ण रूपमा सकिसकेको छैन। अब एकताबाटै दुईजना अध्यक्ष रहने व्यवस्था हामीले विधानमै व्यवस्था गरेका छौँ र अब विकल्प खोज्ने उहाँको भनेको पार्टीको महाधिवेशनमा हो, आवश्यक पर्यो भने होइन। महाधिवेशनको डेट पनि सेन्ट्रल कमिटीको बैठकले तोकिसकेको छ। 77 साल चैत मसान्तभित्र महाधिवेशन गर्ने भन्ने छ। सेन्ट्रल कमिटीको बैठक बस्ने माघमा अनि आउने चैतमा अब अधिवेशनको डेट तोक्ने अनि बिचैमा विकल्प खोज्ने कुरा, यो अनेक हिसाबले यो चाहिँ व्यावहारिक पनि तर छैन, उहाँले काम सम्भव गर्न पनि छैन। सक्नु भएन, समन्वय गर्न सक्नु भएन, पार्टीको निर्देशन मान्नु भएन, पार्टीको हितमा काम गर्नु भएन, देश र जनताको चाहना अनुसार काम गर्न सक्नु भएन भन्ने त गुनासो त छ नि त विनोदजी। त्यो यस्तो छ, त्यो चाहिँ अब पार्टीभित्र के इन्ट्रेस्ट समूहहरू र उहाँका कम्पिटिटर समकालीन नेताहरूले त्यो आरोप लगाउनु भएको छ होइन। तर आम रूपमा कार्यकर्ताले, जनताले, मुलुकले अब केपी ओलीसँग जे अपेक्षा गरेको थियो, अपेक्षा गरे अनुसारै सम्पूर्ण अपेक्षा पुरा भए यस्तो त होइन। तर तुलनात्मक रूपमा उहाँको विरुद्धमा विकल्पै खोज्नुपर्छ भन्ने तहमा मुलुक, जनता, कार्यकर्ता, नेताहरू पनि छैनन्। मात्रै के भने उहाँसँगको कम्पिटिटरहरूको चाहिँ अलिकति त्यो खालको कुरा तर देखिन्छ। शीर्ष नेताहरूकै आरोप छ नि त, गम्भीर प्रधानमन्त्री शीर्ष नेताहरू प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले उहाँले काम गर्न सक्नु भएन, छोड्नुपर्छ। अहिले हाम्रो पार्टीभित्र देखिएको समस्या के हो भने, मैले चाहिँ यसलाई कसरी भन्ने गरेको छु, बुझ्ने गरेको छु भने, हाम्रो पार्टीभित्र अब 3जना त भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ। पुष्पकमल दाहाल, झलनाथ खनाल होइन, तपाईँको चाहिँ माधव कुमार नेपाल, अब अरू पनि प्रधानमन्त्रीको आकाङ्क्षी नेताहरू हुनुहुन्छ। अब अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। त्यो भएको हुनाले अब समकालीन नेताहरूको बिचमा प्रतिस्पर्धा, कम्पिटिटर होइन, उमेर समूह एउटै छ, योग्यता क्षमता एउटै छ, यी सबै कारणले अब हामी पनि प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने ढङ्गले पनि कतिपय कुराहरू बाहिर आएछन्। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि त्यसरी अब विकल्पै खोज्ने तहमा भन्दा पनि अब अलिकति अहिले आफ्नो पनि सहभागिता, आफ्नो पनि भूमिका खोज्नु भएको होला। त्यसो अपनत्व खोजेको खोजेको होला होइन। भूमिका भनेको अहिलेको अवस्थामा वान म्यान वान पोस्ट हो। अहिले सम्भावना छ। वान म्यान वान पोस्ट पनि त्यस्तो छैन। अब सामान्य संसदीय प्र्याक्टिसमा हाम्रो मुलुकको चाहिँ संसदीय प्र्याक्टिस जहिलेबाट हामीले सुरु गऱ्यौँ, हिजो पनि अब मनमोहन हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, प्राइम मिनिस्टर हुनुभयो होइन। अब नेपाली काङ्ग्रेसको टोटल हेर्ने हो भने प्राय पार्टीको सभापति जो छ त्यो नै प्राइम मिनिस्टर भएको एउटा कृष्णप्रसाद भट्टराई पार्टीको सभापति हुनुहुन्थेन। कृष्णप्रसाद भट्टराई देउबा हामी कहीँ छ। माधव नेपाल, झलनाथ खनाल चाहिँ संसद दलको नेता, प्रधानमन्त्री, पार्टी अध्यक्ष हुँदाहुँदै पनि प्रधानमन्त्री हुनुभयो। तर पनि सामान्य त संसदीय प्र्याक्टिसमा पार्टीको प्रमुख नै प्रधानमन्त्री पनि हुने एउटा प्र्याक्टिस चाहिँ हामीले त गर्दै आएका छौँ। र अब अहिले पनि हामीले यसलाई कुन पृष्ठभूमिमा, कुन ब्याकग्राउन्डबाट हेर्नुपर्छ भने पार्टीको चाहिँ चुनावी तालमेल गऱ्यौँ। पूर्व नेकपा माओवादी र नेकपा एमालेको बिचमा चुनावी तालमेल भयो। त्यतिखेर नै हामीले के भन्यो भने हाम्रो चुनावी घोषणापत्र, चुनावी क्याम्पेनिङमा नै अब चाहिँ स्थायी सरकार मुलुकलाई आवश्यक छ। यो मुलुकमा 5 वर्षसम्म कोही प्रधानमन्त्री भएर रहन्छ कन्टिन्यू, 1 वर्ष, 9 महिना, 2 वर्ष, 3 महिना, 4 वर्ष भएकै रहन्छ। 7 सालदेखिको हिस्ट्री रहन्छ। अनि त्यो भएपछि हामीले चुनावमै के भन्यौँ भने अबको हामी चाहिँ स्थिर सरकार दिन्छौँ, 5 वर्ष हामी हाम्रो पार्टीको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा सरकार दिन्छौँ भनेर हामीले भोट माग्यौँ होइन। अब जनतामा त्यो म्यान्डेटका साथ जनतामा त्यो म्यान्डेटको साथ हामी चुनावमा गयौँ। जनताले म्यान्डेट दिए, केपी ओलीले चुनाव जित्नुभयो, पार्टीको चाहिँ अत्याधिक बहुमतका साथ हामी पार्लियामेन्टमा आयौँ र संसदीय दलले उहाँलाई चाहिँ नेता छानेर अहिले उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ। अब उहाँको विकल्प खोज्नुपर्ने, उहाँको राजीनामा माग्नुपर्ने, अझ पार्टी अध्यक्ष दुईटै पदबाट छोड्नुपर्ने भन्ने जुन कुरा उठिरहेछ, मलाई यो चाहिँ नितान्त कुण्ठा, आक्रोश होइन, त्यहाँ के मिसिएको छ त्यो, यसको पछाडिको कुनै तर्क छ भन्ने लाग्दैन। र तपाईँले उठाउनु भएको काम भएन,
भन्ने जुन प्रसङ्ग जनताको चाहनाअनुसार छ काम जनताको गर्ने क्या? त्यो स्वाभाविक हो। जनताको धेरै अपेक्षा त्यो छ त म क्या वर्तमान भन्छु अहिले सरकारसँग। हामीले के बुझ्नु पर्यो भने सुन्नु म बताउँछु अहिले हामीले के बुझ्नु पर्यो भने पहिलो कुरा त हामीले सरकार परिवर्तन गरेको होइन हामी राजनीतिक प्रणाली परिवर्तन भएको छ होइन। विगतमा हामी बहुदलीय राजनीतिक प्रणालीको अभ्यास गर्दैथ्यौँ, संसदीय प्रणालीको मात्रै अभ्यास गर्दैथ्यौँ। अहिले हामी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सिङ्गो राज्य प्रणाली नै परिवर्तन भएको छ। यो सरकार निर्माण भएको चैतमा सरकार बन्यो। 1 वर्षसम्म त यो सरकारलाई चाहिँ त्यो राजनीतिक प्रणाली अन्तर्गतका कानुन बनाउने, ऐन बनाउने, प्रदेश तहका सरकारहरू चाहिँ स्थापना गर्ने, त्यो सरकारलाई सञ्चालन गर्नको लागि नियम कानुनहरू बनाउने 1.25 वर्ष त सरकारको त्यसैमा काम केन्द्रित भयो। 2 वर्ष 4 महिना जति भएको छ सरकार बनेको होइन। त्यसले गर्दा अब 1 वर्ष सिस्टमलाई व्यवस्थित गर्ने काममा सरकार लाग्यो। अघिल्लो 1 वर्षको चाहिँ काम बजेट ल्याएर काम थाल्दै अब हामी यहाँ कोरोनाको एउटा महामारीमा परिएको छ। त्यसले गर्दा जनताको अपेक्षा अनुसार जे काम गर्नुपर्ने हो त्यो भएन होला। तर पनि यो सरकारले नेपालको तपाईलाई यत्रो ठुलो म्यान्डेट छ होइन काम चाहिँ थालेको छ छैन, गर्न थालेको छ छैन। खोइ विकास डेभलपमेन्टको क्षेत्रमा भ्रष्टाचार अन्त्य भएको खोइ सुशासनको प्रत्याभूति नेपाली जनताले पाएको विनोदजी। अनि विकासको कुरा गर्ने हो भने विकासको सन्दर्भमा अहिलेको सरकारले दीर्घकालीन विकासका योजनाका साथ कामहरू अगाडि बढेको छ। अब रेलको चाहिँ अब काँकडभिट्टाबाट रेलको काम सुरु भएको छ। अहिले टेन्डरको प्रक्रियामा छ। जनकपुर जयनगर रेलवे तुरुन्तै सुरु हुँदैछ। काँकडभिट्टाबाट चाहिँ रेलवेको बाटो बन्दैछ र त्यो एउटा चाहिँ टेन्डरको प्रक्रियामा छ। 32वटा ब्लक बनाएर त्यो चाहिँ तुरुन्तै टेन्डरमा गइरहेछ। हाइवे चाहिँ विस्तार भइरहेछन्, बाटाघाटा बनिरहेछन्, विद्युतको चाहिँ उत्पादन चाहिँ तीव्र रूपमा अगाडि बढेको छ। हामी आत्मनिर्भर बनेका छौँ भनेपछि विकास केलाई भन्ने? डेभलपमेन्टको हिसाबमा भौतिक पूर्वाधारको क्षेत्रमा भन्ने हो भने पर्याप्त विकासका कामहरू सुरु भएको छ। त्यो रिजल्ट देखिने चरणमा छ। रिजल्ट देखेको छैन होला। त्यो चाहिँ एउटा जग बसेको छ होइन। अब जग बस्ने बित्तिकै घर त देखिँदैन नि। सुरुमा जग बस्दा त यो घर कस्तो बन्छ बन्दैन पनि थाहा हुँदैन, भत्काएको जस्तो देखिन्छ होइन। तर त्यो जग बनेर घर बनिसकेपछि न त्यसको चाहिँ सुन्दरता त्यो घरको देखिने हो। त्यो चरणमा पूर्वाधारको विकासको काम पनि भइरहेछ। अब त्यस्तै गरेर तपाईँले अरू कामहरू पनि सरकारले चाहिँ दीर्घकालीन योजनाहरू पनि अगाडि सारेर ल्याइरहेछ। र मुख्य कुरो त हामी एउटा नयाँ राजनीतिक प्रणालीमा प्रवेश गरेको हुनाले त्यो राजनीतिक प्रणालीलाई संस्थागत गर्ने काम यो सरकारले चाहिँ ऐन कानुन बनाउने सबै कामहरू एक चरणमा गरिसकेको छ। र भर्खर अब कामको चाहिँ एउटा स्पिरिट देखिने गरी प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा पार्टीले मलाई काम गर्न दिएन, असहयोग गर्यो, मैले गरेको राम्रो काम पनि जनताको बिचमा लगेन अगो गुनासो। तर पार्टीका शीर्ष नेताहरू भन्नुहुन्छ प्रधानमन्त्रीले हामीसँग समन्वय गर्नु भएन, हाम्रो कुरा सुन्नु भएन। नियुक्तिमा उहाँले एकलौटी गर्नुभयो। मन्त्रीमण्डल विस्तार गर्दाखेरि कसैलाई सोध्नुहुन्न, राजदूत नियुक्ति गर्दाखेरि कसैलाई सोध्नुहुन्न। मनोमानी छ प्रधानमन्त्रीको। अब यसलाई तपाईँलाई म एक दुईवटा इक्जाम्पल दिन चाहन्छु है। पहिलो कुरो त कम्युनिस्ट पार्टी सामूहिक नेतृत्व प्रणालीमा चल्छ। अहिले हाम्रो पार्टीको चाहिँ 2 जना अध्यक्ष हुनुहुन्छ, 9 सदस्य सचिवालय छ। नीतिगत कुराहरू त्यो 9 सदस्य सचिवालयमा छलफल गरेर निर्णय हुने गरेको छ। जहाँसम्म केही सहमति छलफल एकलौटी भयो भन्ने सन्दर्भको कुराहरू छ। तपाईँको चाहिँ राजदूत नियुक्तिको कुरा, राजदूत चाहिँ अब धेरै मुलुकमा खाली छ। पछिल्लो राजदूतहरू नियुक्ति भएका छैनन्। जतिखेरसम्म नियुक्ति भए सहमतिकै साथ नियुक्ति भएका छन्। अहिलेको चाहिँ हाम्रो अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भाइ जो पोलिटिकल्ली पनि अर्कै धारमा हुनुहुन्थ्यो, पार्टीमा ल्याउने बित्तिकै उहाँलाई कुनै मुलुकको एउटा राजदूत बनाएर पठाइएको छ। त्यो सहमतिकै साथ बनाएर पठाइएको छ। त्यहाँपछि तपाईँको चाहिँ प्रदेशका प्रमुखहरू 7वटा प्रदेश प्रमुखहरू चाहिँ त्यो चुनावको प्रक्रियामा पनि निर्णयको प्रक्रियामा पनि सहमतिकै साथ चाहिँ त्यो भएको छ। यो अस्तिको राष्ट्रिय सभाको इलेक्सनमा हेर्नुहोस् तपाईँ सबै सहमतिकै साथ उम्मेदवारहरू बनाएर गएको छ। कतिपय मेजर नियुक्तिहरू पनि सल्लाह सहमतिबाटै भएको छ। तर अब सरकारका डे टु डे काम हुन्छ नि, डे टु डे काममा चाहिँ सबै पार्टीसँग सोध्दै अनि गर्ने कुरा त हुँदैन। जे पाए त्यही गर्नुभयो, त्यो स्वाभाविक हो। प्रधानमन्त्री पार्टीको अध्यक्ष उहाँले चाहिँ भरसक उहाँले के प्रयत्न गर्नुपर्छ भने पार्टीको लिडरहरूसँग बस्ने, छलफल गर्ने, सहमति बनाउने, कन्साइन्स लिएर गर्ने कुरा उहाँले कोसिस गर्नुपर्छ। तर अब भएन सहमति भने अब सबै कुरा रोकेर चाहिँ गभर्मेन्टको कामै अब अहिले संवैधानिक निकायका नियुक्तिहरू हुन सकेका छैन होइन। अब यसै गरी सबै कुरा रोक्दै जाने कुरो त भएन नि त। त्यसले गर्दा डे टु डे काम उहाँले प्रधानमन्त्रीले गर्ने हो। नीतिगत कुराहरू सैद्धान्तिक कुराहरू पार्टीमा बसेर छलफल गरेर सहमति बनाएर चाहिँ गर्ने हो। जस्तो अहिले नक्सा पासको कुरा छ, पार्टीमा सहमतिका साथ भएको छ। नागरिकता विधेयकको कुरा छ, पार्टीमा छलफल सहमतिका साथ भएको छ। कतिपय नीतिगत सैद्धान्तिक राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव पार्ने कुराहरू पार्टीमा छलफल सहमतिबाट हुन्छन्। डे टु डे एउटा चाहिँ कर्मचारी सर्व गर्ने, सचिव सर्व गर्ने, सचिवको बनाउने, एउटा कुनै संस्थाको जिएमको नियुक्ति गर्ने, यो सबै कुरा चाहिँ पार्टीमा छलफल गरेर गर्न थाल्यो भने त्यो सरकार त एक दिन पनि चल्न सक्दैन। त्यसले गर्दा सरकार सञ्चालनका डे टु डे कामहरू
प्रधानमन्त्रीले गर्ने हो, उहाँ पार्टी अध्यक्ष पनि हो स्वयं होइन। तर नीतिगत सैद्धान्तिक कुराहरू उहाँले पार्टीमा छलफल गरेर तर विदेशीको दबदबा छ नेपाली राजनीतिमा। तपाईँलाई थाहा छ कहिले भारत कहिले चीन। पछिल्लो समय किङ मेकरको रूपमा चीन आइपुग्यो, भारत चाहिँ ब्याक भयो। चीनले जे भने त्यही हुन्छ नेपाल कम्युनिस्ट पार्टीभित्र। बाह्य हल्ला यो पार्टीलाई एक बनाउनु पनि चीनको भूमिका थियो, चुनावमा गठबन्धन गर्नको लागि पनि चीनको भूमिका थियो, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु पनि चीनको भूमिका थियो। पछिल्लो समय तपाईँलाई थाहा छ मक्सिरमा फेरि द्वन्द्व भयो नेताहरूको बिचमा, धेरै मनमुटाव भयो। त्यसपछि फेरि चीनकै दबावमा, चिनिया राजदूतकै आग्रहमा चाहिँ प्रचण्ड र केपी शर्मा ओलीको बिचमा कुराकानी भयो। त्यसपछि लगातार तपाईँलाई थाहा छ पार्टीभित्र देखिएको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न चीन सक्रिय भएको छ धेरै पटक। अब यो चाहिँ यस्तो छ, हेर्नुहोस् न तपाईँ, यो बाह्य चर्चा त्यस्तो छ, श्रृङ्खलालाई हेर्नुहोस् न यस्तो छ, बाह्य चर्चा त्यस्तो छ। अब हामीलाई त्यस्तो लाग्दैन होइन। अब म तपाईँलाई के भन्नु भने पार्टीको चाहिँ अब एकताको कुरामा, चुनावी तालमेलको कुरामा, बाह्य हस्तक्षेपको बाह्य चासोको कुरो भन्दा पनि राष्ट्रिय आवश्यकताको कारणले त्यो चाहिँ चुनावी तालमेल, सहमति र पार्टी एकता भएको हो भन्ने लाग्छ हामीलाई। किनभने यसको मुख्य उद्देश्य भनेको मुलुकको राजनीतिलाई एउटा स्थिरतातर्फ दिनकै लागि हो। अघि पनि चर्चा भयो नि त, स्थायी सरकार कहिले नहुने, 6 महिनामा सरकार चेन्ज हुने, विकास निर्माण केही नहुने, यो खालको स्थिति भएको हुनाले अब यो मुलुकलाई एउटा स्थायित्व दिनुपर्छ, स्थिर सरकार दिनुपर्छ। र कम्युनिस्टहरू पनि विभिन्न समूहमा विभाजित हुने कुरो भन्दा पनि मूलतः एउटा राजनीतिक परिवर्तन चाहिँ मुलुकमा सम्भव सकिसक्यो, मुलुकमा सङ्घीय गणतन्त्र, लोकतन्त्र आइसक्यो भनेपछि अब हामीले अरू यो समाजवादमा पुग्नको लागि कम्युनिस्ट पार्टीहरू विभाजित भएर होइन, एकताबद्ध भएर मात्रै यो सम्भव हुन्छ भन्ने एउटा निष्कर्षका साथ चुनावी तालमेल हुँदै हामी पार्टी एकतामा गयौँ र यो सरकार त्यो ग्राउन्डबाट चाहिँ अहिले बनेको। जहाँसम्म यी सबै कुरामा विदेशीहरूको हस्तक्षेप छ, हात छ भन्ने जुन चर्चा छ, अब हामीलाई त्यस्तो लाग्दैन। हामी त अब लाग्दैन होइन। जहाँसम्म प्रत्येक दिन छ नि म अलिकति आउँदैछु, नेपालको आन्तरिक राजनीतिमा भारतीय चासो अलि पहिलादेखि नै नेपालको चाहिँ आन्तरिक राजनीतिमा थियो। त्यो कुरो हामी सबैलाई थाहा छ। नेपालको क्याबिनेटमै भारतीय राजदूतहरू बस्ने सम्मको प्र्याक्टिसबाट चाहिँ भारतीय चासो हाम्रो मुलुकको राजनीतिमा बढेको त्यो घटनाक्रम, त्यो श्रृङ्खला चाहिँ पछिसम्म रह्यो। अब पछिल्लो अवधिमा आएर जब हामीले आफ्नो संविधान आफैले बनायौँ होइन, हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, त्यो पछि भारतीय चासोलाई पनि नेपालको पोलिटिक्सले, यहाँका पोलिटिकल लिडर्सहरूले चाहिँ एड्रेस गरेनन्, सम्बोधन गरेनन्। अब हामी स्वाभिमानतापूर्वक अगाडि बढ्न सक्छौँ भन्ने कुरो संविधान जारी गर्दाका घटनाक्रमहरूबाट देखिएको छ। त्यो कारणले गर्दा भारतीय चासोलाई नेपालको पोलिटिक्सले चाहिँ अलिकति, नेपालको पोलिटिकल लिडरहरूले यो व्यवस्था परिवर्तन भइसकेपछि यो व्यवस्थाले जनताको बलमा भारतीय इन्ट्रेस्टलाई अलिकति मिनिमाइज गर्ने काम चाहिँ त्यहाँबाट भयो। अब अहिले पछिल्लो अवधिमा अब चिनिया चासो पनि बढो भन्ने ढङ्गले अब अहिलेको सरकार, त्यसमा पनि कम्युनिस्टहरूको सरकार अनि चिनको त्यहाँको राज्य प्रणालीसँग जोडेर अलि चिनको चाहिँ यो सरकारलाई सपोर्ट छ भन्ने हिसाबले अलि बढी चर्चा हुने गरेको छ। अब यसलाई मैले के बुझ्छु भने सक्रियता भनेको त अब इन्डियन एम्बेसडरले पनि विभिन्न नेताहरूलाई भेटेको कुरा आइरहेको छ, चाइनिज एम्बेसडरले पनि भेटेको अरू मुलुकका राजदूतहरूले पनि भेटिरहेको कुराहरू आएको छ। यसलाई चाहिँ एउटा नियमित भेटघाटको रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। यदि चिनियाहरूको चाहिँ त्यो इन्ट्रेस्ट हो र यहाँको पार्टी पोलिटिक्स, सत्ता, सरकारसँगको इन्ट्रेस्ट हो त्यसलाई पनि हामीले प्रोत्साहन गर्नु हुँदैन। त्यसलाई पनि आजको दिनमा केपी शर्मा ओलीको विकल्प पार्टीमा खोज्नु हुँदैन, प्रधानमन्त्री प्रचण्ड बन्नुहुन्न, माधव नेपाल बन्नुहुन्न। अब अहिले भनेको मैले अघि पनि भने 5 वर्ष यो सरकार चल्नुपर्छ। हैन चल्नुपर्छ त, चल्ने आधार छैन त विनोदजी। किन छैन आधार? जनमत छैन नि। कस्तो जनमत? जनताहरू सडकमा आइसके प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर। जनताहरू त प्रधानमन्त्रीको पक्षमा पनि त सडकमा आइरहेछन् नि। यो पक्ष विपक्ष त लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो, पक्ष विपक्ष हुन्छ। आज प्रधानमन्त्री केपी ओली हुनुपर्छ, केपी ओलीको विकल्प खोजिनु हुँदैन भनेर पनि सडकमा जनता आएका छन्। केपी ओलीले विकल्प खोज्यो भने दुर्घटना हुन्छ नेपाली राजनीति। अब अहिले के हो भने अहिले चर्चा भएको छ, गणतन्त्र पनि जान्छ, संहिता जान्छ। म यसलाई यसरी भन्छु, संविधान जान्छ। म यसलाई के भन्छु भने म तपाईँलाई अलिकति प्रश्न भनौँ, अहिले हाम्रो पार्टीभित्र अलिकति एउटा बहस चाहिँ सुरुवात भएको छ। त्यो पनि पार्टीभित्र भन्दा नि पार्टीको माथिल्लो तहको नेतृत्वमा चाहिँ एउटा बहस सुरु भएको छ। त्यो बहस के हो भने अब केपी ओलीले पार्टी अध्यक्ष पनि छोड्नुपर्छ, प्रधानमन्त्री पनि छोड्नुपर्छ र चाहिँ अब बाटो खोला गरिदिनुपर्छ, किनभने उहाँले चाहिँ सक्नु भएन भन्ने ढङ्गले केही प्रश्नहरू उठेका छन्। मलाई के लाग्छ भने यो प्रस्तावै बेठिक छ। यो प्रस्तावै बेठिक छ। किन बेठिक छ भने पहिले सहमति गरे नि आलोपालोमा। हैन, म आउँछु नि त। आलोपालोमा सहमति त जेठ 2 गते भयो, ठिक छ। जेठ 2 गते आलोपालोमा सहमति भइसकेपछि 76 साल मङ्सिर 5 गते पार्टीको सचिवालयको बैठकले 5 वर्ष नै केपी ओलीले नै प्रधानमन्त्री हुने, कार्यकारी अध्यक्षको रूपमा पुष्पकमल दाहाल प्रचण्डले काम गर्ने भनेर निर्णय भएको छ नि त। त्यही जेठ 2 गतेकै सहमतिमा अडिन सक्नु पर्थ्यो नि त। 5 गतेको सचिवालयको बैठकबाट किन त्यो निर्णय गर्नु? पछिल्लो निर्णय त अघिल्लो सहमति 2 जनाको बिचको सहमति हो
होइन। त्यसलाई त्यसो भन्दा अघिल्लो सहमति दुईजनाको बिचको सहमति हो। मङ्सिर 5 गतेको सचिवालयको बैठकको निर्णय भनेको त पार्टीको संस्थागत निर्णय हो। त्यो दुईजनाको सहमति आधिकारिक हुन्छ कि यो आधिकारिक हुन्छ? यो आधिकारिक हुन्छ। त्यसले गर्दा मङ्सिर 5 गते जुन सहमति भएको छ, केपी ओली 5 वर्ष प्रधानमन्त्री हुने, पुष्पकमल प्रचण्डले पार्टीको कार्यकारी अध्यक्षको भूमिकामा त्यसमै सहमति हुन्छ त अब पार्टीभित्र वार्ता विकल्पै छैन, एकदम भइरहेछ। यसको कुनै विकल्प निरन्तर वार्तामा हुन्छ, यसको कुनै विकल्पै छैन। अहिलेको सहमति खोज्ने भनेको त्यो हो। अहिले हाम्रो पार्टीभित्र म तपाईँलाई अलिकति विगतको ब्याकग्राउन्ड पनि बताउँछु। नेकपा माओवादी केन्द्र चाहिँ 40% लगभग सहभागिताका साथ हाम्रो पार्टीको चाहिँ एकता भएको छ होइन, नेकपा बनाएको छ। पूर्व नेकपा एमाले भित्र भर्खर हामी महाधिवेशनबाट माधव नेपालको पक्ष र केपी ओली पक्ष भनेर दुईवटा धारबाटै हामी इलेक्सन लडेर चाहिँ नेतृत्व निर्माण भएको हो। लगभग पूर्व एमाले भित्र माधव नेपालको पक्ष भनेको 35-40% हो, केपी ओलीको पक्ष भनेको 60-65% पोजिसन हो। अहिले हामीले त नयाँ पार्टी बनाएको त होइनौँ, पार्टी मर्ज गरेका हौँ। पूर्व एमाले भित्रको आन्तरिक पोजिसन जे थियो त्यही माओवादीको थियो, त्यही नै हाम्रो त मर्ज भएको छ। अनि अब अहिले पार्टीभित्र चाहिँ टाउको गरेर निर्णय गर्न थाल्ने हो भने त केपी ओली र माधव नेपाल मिल्दा, केपी ओली र माधव नेपाल मिल्दा हुनैपर्छ लोकतन्त्रमा। मलाई बताउँदैन न, केपी ओली संस्कारलाई संस्कृतिलाई हामीले अस्वीकार गर्न सक्छौँ? यसलाई मलाई भन्न दिनु न। अहिले केपी ओली र माधव नेपाल मिल्दा प्रचण्ड कमजोर हुने, प्रचण्ड र माधव नेपाल मिल्दा केपी ओली कमजोर हुने, अनि प्रचण्ड र केपी ओली मिल्दा माधव नेपाल कमजोर हुने। त गणित त त्यही हो नि, अहिले त स्वतः छ गणित। त्यसले गर्दा अहिले दुवै पार्टीहरूका विगतका आन्तरिक अन्तर्विरोधहरूमा केपी ओलीले पनि नखेल्ने, प्रचण्डले पनि नखेल्ने र दुई अध्यक्ष मिलेर पार्टीको एकताको प्रक्रियालाई सम्पूर्ण रूपमा टुङ्ग्याउने, आउने महाधिवेशनलाई एकताको महाधिवेशनमा सम्पन्न गर्ने, त्यसपछि अनि अल्पमत बहुमत जे गर्नुपर्ने हो गर्ने। अहिले हामी एउटा सहमतिको आधारमा पार्टी चलाउँछौँ भनेर दुईटा अध्यक्षले पार्टी चलाउन तपाईँलाई विश्वास छ? दुईटा अध्यक्षले मात्रै हुँदैन कि व्यवहारमा चिसो पन्छ, द्वन्द्व छ, दुईटा रिस राग छ अध्यक्षले विरोधी। अब यदि त्यो कुरा सहमतिको आधारमा पार्टी चलाउने कुराको कमिटमेन्टमा त्यो कमिटमेन्टलाई जो नेताले उल्लङ्घन गर्छ त्यो नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनमा त्यसले एउटा दुर्घटना निम्त्याउँछ। त्यो दुर्घटना निम्त्याउने कुराको कारक चाहिँ त्यो नेता हुन्छ। आन्तरिक रूपमा होइन अहिलेको वर्तमान पार्टी अध्यक्ष प्रधानमन्त्रीका केही कार्यशैलीगत समस्याहरू होलान् छन् भने त्यो बसेर छलफल गर्नु पर्यो। त्यही बापत चाहिँ उहाँलाई दुईटै पदबाट जबरजस्ती हुलुज्जत गरेर हटाएर अनि हामी चाहिँ पार्टी अगाडि बढाउँछौँ हटायो भने उहाँलाई दुवै पदबाट पार्टीले गलती आयो भने के हुन्छ? कहाँबाट हटाउने, कसरी हटाउने? स्थायी समितिबाट के कसरी स्थायी कमिटीबाट हट्छ? प्रधानमन्त्री हटाउन सक्दैन स्थायी समितिले? सक्दैन। पार्टी अध्यक्ष पनि स्थायी कमिटीमा पनि त अहिले हाम्रो स्थायी कमिटी 44 जनाको छ। तपाईँले हेरिरहनु भएको छ, तपाईँले स्थायी कमिटीकै धेरै नेताहरूलाई यहाँ ल्याएर बोल्न पनि लगाइरहनु भएको छ होइन। स्थायी कमिटीमा एक पक्षले भने जस्तै केपी ओलीलाई पार्टीबाट पनि प्रधानमन्त्रीबाट हटाउने कुरा मेजोरिटी पुग्छ यो पार्टीमा? पुग्छ भन्छ नेताले भन्छ। सचिवालयमा केन्द्रीय समिति म तपाईँलाई सोधिरहेको छु, तपाईँले नै यहाँ धेरै होइन मैले त धेरै पनि नेताहरू भन्छन् हामी बहुमतमा छौँ। कसरी त होइन, तपाईँले नै तपाईँ म देखिरहेको छु, तपाईँको प्राइम टेलिभिजन म रेगुलर हेर्छु होइन। तपाईँको टेलिभिजनमा तपाईँले बोलाएका अतिथिहरूका कुरा पनि म सुनिरहेको छु। हिजो माओवादीसँगै जोडिएको एउटा चाहिँ पङ्क्ति पनि अहिले पार्टी अध्यक्ष र प्रधानमन्त्रीको विकल्प खोज्नु भनेको त्यो पार्टी एकताको विरोधी हो, त्यस्तो गर्नु हुँदैन भनेर स्थायी कमिटीका धेरै मान्छेलाई तपाईँले यहीँ लिएर बोलाउनु भएको छ होइन। अब हिजो केपी ओलीसँग जोडिएका स्थायी कमिटीका सदस्यहरू त त्यहाँ हुँदै हुनुहुन्छ र अरू केही स्वतन्त्र मान्छेहरू जोड्दा त्यो स्थायी कमिटीको अहिले चलिरहेको स्थायी कमिटीको बैठकमै पनि ल त केपी ओलीलाई प्रधानमन्त्रीबाट नै अध्यक्षबाट हटाउने बहुमत कसरी पुग्दो रहेछ त्यो टाउका त्यहाँ गर्नु त तपाईँ के पुग्दैन, म भन्दैछु के पुग्दैन होइन। मत विभाजित छ। र तपाईँलाई अर्को कुरा भन्नु, म अहिले जुन स्थायी कमिटीको बैठक स्थगित भइरहेछ नि, यो स्थगित चाहिँ केपी ओलीले गरेको होइन नि। अहिले यो बैठक केपी ओली त यो स्थायी कमिटीको बैठक बसौँ कि टुङ्ग्यौँ भनिरहनु भएको छ कि स्थायी कमिटीको बैठकलाई गर्नुभएको उहाँहरूले जुन परिकल्पना गरेर स्थायी कमिटीको बैठक आह्वान गर्नुभएको थियो, मेजोरिटी छ हाम्रो, यो मेजोरिटीबाट हामी दुईटै पदबाट केपी ओलीलाई हटाउन सक्छौँ भन्ने अपेक्षाका साथ स्थायी कमिटीको बैठक आयोजना भएको थियो। तर स्थायी कमिटीको अवस्था उल्ट्यो, त्यो नदेखिएपछि मिटिङ चाहिँ लिङ्गरिङ। तर तपाईँलाई थाहा छ नि त अस्ति झम्सी खेलमा 31 जना बस्यो होइन स्थायी समिति? 31 जना सबैले प्राइम मिनिस्टर र अध्यक्ष हटाउने कुरा गर्नुभएको छैन नि, उपस्थिति हुनुभयो। अब पार्टी अध्यक्षले डिनर खान बोलाएपछि त मैला बोलाएको म पनि जान्थेँ होइन। डिनर खान पार्टी अध्यक्षले बोलाउनु भयो, नेताहरू जानुभयो। डिनर मिटिङमा विभिन्न ढङ्गका छलफलहरू भयो त्यहाँ। त्यसलाई डिनर मिटिङ भने पनि भयो, घुटको मिटिङ भने नि भयो, त्यसलाई नाम के दिने होइन। त्यो झम्सीखेलको अगेनो रेस्टुरेन्टको मिटिङ, त्यो मिटिङमा डिनर खाँदा भेला हुँदा छलफल हुँदा त्यहाँ सबैले चाहिँ अध्यक्ष र प्रधानमन्त्री हटाउनुपर्छ यो स्थायी कमिटीबाट भनेको छैन नि, त्यस्तो भनेको छैन। त्यसले गर्दा तपाईँले चाहिँ अहिले आइरहेछ त। अब अहिले हाम्रो चाहिँ पार्टीको अहिलेको गृहमन्त्री, पार्टीको सचिवालय सदस्य रामबार थापा बादल
केही कुरा तपाईँले हिजोको मिडियाहरूमा उहाँले आफूले आफ्नो लाइभ उहाँले दिइरहनु भएको छ। होइन उहाँले बोल्नुभयो को कसले बोलेको छ होइन त्यसले गर्दा आगामी दिनमा छलफल होला विनोदजी। तपाईँ त अब प्रदेशमा एउटा प्रतिनिधित्व गर्नुहुन्छ नेपाली राजनीतिमा होइन। पहिला पनि चुनाव लड्नुभयो संविधान सभा पनि, अहिले आएर पनि तपाईँ छ नि मेयरमा पनि चुनाव लड्नुभयो, हार्नुभयो। नेपाल कम्युनिस्ट पार्टीमा तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको एकदम निकट व्यक्ति भनेर भन्छन् मान्छेले पूर्वाञ्चलमा। मलाई के बताउनु प्रदेश नम्बर 1 मा अब जाँदै प्रदेशमा विकास भएको छ? कोरोना रोकथाममा सरकारले एकदम प्रदेश सरकारले काम गरेको छ। यस्तो छ हाम्रो प्रदेशमा नगरपालिकाले काम गरेको छ। यस्तो छ म तपाईँलाई बताउँ कोरोनाको सन्दर्भमा 1 नम्बर प्रदेशको सरकारले राम्रो काम गरेको छ र 1 नम्बर प्रदेशको कोरोना रोकथामको सम्बन्धमा भएको काम अरू प्रदेशकोसँग त मैले तुलना गर्दिनँ, तर त्यहाँ कम्प्लिकेटेड छैन, राम्रो काम गरेको छ। अब प्रदेश सरकारले काम गरेको छ छैन भन्दा प्रदेश सरकार भर्खर बनेको संरचना अहिले उसँग विद्यमान अवस्थामा चाहिँ ऐन कानुनहरू पनि छैनन्, एउटा लिमिटेसनहरू छन्, क्षेत्राधिकार काम कर्तव्य अधिकार पनि साँच्चै भन्यो भने टुङ्गिसकेको छैनन् होइन। त्यो सन्दर्भमा देखिने खालका धेरै काम नगरे पनि दीर्घकालीन रूपमा प्रदेशको विकास निर्माण को सन्दर्भमा एउटा पोलिसी बनाउने काम, आधार बनाउने काम प्रदेश सरकारहरूले गरेका छन्। 1 नम्बरमा नै त्यो काम भएको छ। कोरोना रोकथामको सन्दर्भमा त 1 नम्बरमा उल्लेख्य काम भएको छ, त्यहाँ कुनै गुनासो छैन। त्यसो भए मेयरले काम गर्नु भएको छ तपाईँको प्रतिस्पर्धी? मैले चाहिँ अब कोरोना रोकथामको सन्दर्भमा विराटनगरमा पनि समस्या छैन, काम भएकै छ। अरू विकास निर्माणका काम के छन् के होला, तर यो कोरोना रोकथामको सन्दर्भमा विराटनगर महानगरपालिकाले पनि काम गरेको स्थानीय सरकारले पनि गरेको छ। त्यहाँ हाम्रो प्रदेशमा समस्या छैन। तपाईँको प्रदेशमा समस्या छैन। कोरोना अब रोकथाम भयो, नियन्त्रणमा आयो? होइन, नियन्त्रणमा आउने कुरा त यस्तो छ, नियन्त्रणमा पब्लिकमा कम्युनिटीमा अहिलेसम्म गएको छैन। त्यो अब खोला बोर्डर भएको एरिया भएको हुनाले अब अहिले इन्डियाबाट जो आइरहेको नेपालीहरू छन् उनीहरूमा मात्रै प्रायः देखिएको छ। त्यो कारणले गर्दा अब तिनीहरूलाई ल्याउने, होल्डिङ क्वारेन्टाइनमा राख्ने, फेरि क्वारेन्टाइनमा राख्ने, अनि बिमारी देखेका मान्छेहरूलाई आइसोलेसनमा हस्पिटलमा राख्ने, ट्रिटमेन्ट गर्ने कामहरू भइरहेछ होइन। तर कम्युनिटीमा अहिले पनि 1 नम्बर प्रदेशमा त्यसरी फैलिएको अवस्था छैन। अहिले सुरुमा एकलट देखिएको थियो, त्यो पनि बाहिरबाट आएको मान्छेमा, इन्डियाबाटै आएको मान्छेमा देखिएको थियो। त्यो पनि अब अहिले म्यानेज भएर तिनीहरू उपचार गरेर ठिकठाक भएर घर फर्किसकेको अवस्था छ। थ्याङ्क यू सो मच विनोदजी, हस् ल, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, आइदिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। नमस्कार।